नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दिपेश किमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। ओलीलाई एक्ल्याउन प्रचण्ड, माधव, उपेन्द्रदेखि विप्लवसम्म मिलेर समाजवादी मोर्चा घोषणाको तयारी। पार्टी एकता गर्ने रणनीति, सत्तामा टिकिरहने प्रधानमन्त्रीको दाउ। प्रतिबन्धित 1xBet को विज्ञापन गरेको आरोपमा चर्चित कलाकार सहित 8 जना पक्राउ। अर्बौंको अवैध कारोबारलाई प्रोत्साहन गर्न भूमिका खेलेको आरोपमा मुद्दा। अल्पमतको सरकार चलाइरहेका कोशी प्रदेशका मुख्यमन्त्रीद्वारा अध्यादेश मार्फत 36 अर्बको बजेट सार्वजनिक। विपक्षीको बहिष्कार, भोलि 6वटै प्रदेशको बजेट आउने। अस्ट्रेलियाको सदनमै सिनेटरमाथि यौन आक्रमण। सांसद डेभिड भानले यौन दुर्व्यवहार गरेको लिडिया थोर्पेको आरोप। घटनाबारे संसदीय अनुसन्धान गरिने। र किर्गिस्तानमा आयोजना हुने काबा पुरुष भलिबल नेसन्स लिग खेल्ने नेपाली टोलीको बिदाई। नेपालसहित 7 टोलीको सहभागिता रहने। अब प्राइम न्यूज विस्तारमा। लामो समयदेखि चर्चामा रहे पनि समाजवादी केन्द्र अथवा मोर्चा गठन हुन सकेको थिएन। तर अहिले भने दलहरू मोर्चालाई अन्तिम रूप दिने तयारीमा छन्। भोलि नै मोर्चा घोषणा हुने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालदेखि विप्लवसम्म समाजवादी मोर्चामा समावेश हुने भएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीको एउटै मोर्चा बनाएर पार्टी एकीकरण गर्ने सम्मको योजना सार्वजनिक भएको थियो। प्रधानमन्त्री बन्नु अघि नै भारत भ्रमणमा गएका प्रचण्ड भारतबाट फर्के लगत्तै यसको तयारीमा जुटेका थिए। तर मूर्त रूपमा प्रक्रिया अगाडि बढ्न भने सकेन। अहिले भने मोर्चा निर्माणमा सबै दलहरू सकारात्मक बनेका छन्। यति मात्रै होइन, विप्लव नेतृत्वको नेकपा समेत यो प्रक्रियामा जोडिँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मोर्चाबन्दी हुँदै वाम तालमेल र नेकपा बिउताउनेसम्मका योजना सुनाएका छन्। त्यसमा अन्य दलका पनि सकारात्मक प्रतिक्रिया आएका छन्। नेकपा एमालेका नेताहरू समेत नेकपा बिउताउने र वाम तालमेल गर्ने योजना राम्रो रहेको बताउँछन्। तर प्रचण्डले क्षणिक स्वार्थको कारण यस्तो योजना अघि सारेको हुन सक्ने उनीहरूको बुझाइ छ। जनताको समृद्धिलाई, जनताको हितलाई, जनताको आवश्यकतालाई, राष्ट्रको आवश्यकतालाई ध्यानमा राखेर गरियो भने त्यो एकता दीर्घकाय फलदायी हुन सक्छ। खालि तात्कालीन आकांक्षा पुरा गर्ने हिसाबले मात्रै, क्षणिक स्वार्थको मात्रै हिसाबले गरियो भने त्यो एकता कहिले पनि लामो टिक्न सक्दैन। त्यसकारण त्यस्तो खालको एकता हुनुभन्दा त आफ्नो ठाउँमा बसेर कामै गर्नु राम्रो। एकताको कुरा नराम्रो होइन, तर त्यो चाहिँ सिद्धान्तनिष्ठ एकता हुनुपर्छ। इमान्दारितामा आधारित एकता हुनुपर्छ। त्यसमा कुनै पनि किसिमको छल कपट बनावटी कुरा हुनुहुँदैन। तत्काल पार्टी एकता सम्भव नभए पनि समाजवादी मोर्चा घोषणाको अन्तिम तयारी भइरहेको एकीकृत समाजवादीले पनि प्रश्न पारेको छ। 2-4 दिनभित्रमै समाजवादी मोर्चाकै नामबाट होइन सार्वजनिक भएछ भनेर भने त्यसलाई अन्यथा भन्नु पर्दैन होइन। 2-3 दिन भनेपछि यहाँलाई बुझ्नु पर्दछ होइन। 1 गतेतिरको बारेमा पनि अलिअलि कुराहरू भइरहेकै छ। तर यो बिचमा चाहिँ नि पछिल्लो डेभलपमेन्ट के हो भने विप्लवजी पनि आउन तयार हुनुहुन्छ। माओवादीसँग असहमति राख्दै अलगिएका विप्लव समेत समाजवादी मोर्चा मार्फत संसदीय दलहरूसँग जोडिँदैछन्। पछिल्लो समय माओवादी विद्रोहको समयमा भएका घटनाको विषयमा अदालतमा मुद्दा पर्न थालेपछि पूर्व माओवादीहरू एक ठाउँ आउनै पर्ने दबावमा छन्। उनीहरू एउटै मोर्चामा रहेर आफ्नो विगतमाथि भएको प्रहारको प्रतिकार गर्ने रणनीतिमा छन्। त्यसैले विप्लव सहितको मोर्चा बन्न लागेको हो। संसदीय प्रक्रिया स्वीकार नगरेका विप्लव पनि मोर्चामा सहभागी हुने भएपछि संसदवादी दल र संसद बाहिरको दलबीचको तालमेललाई लिएर केही आशंका पनि सुरु भएको छ। तर यो मोर्चाबन्दी प्रचण्डलाई ठूलो समूहको नेता बनाउनेमा सीमित रहन्छ वा त्योभन्दा अगाडि बढ्छ, त्यसको पनि प्रतीक्षा रहनेछ। मिनी संसदको रूपमा रहेको संसदीय समितिले कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। सामान्यतया सरकारले पठाएको विधेयक समितिमा छलफल भएर संसदले पारित गरेपछि कानुन बन्छ। तर संसदीय समितिमा संसदको नियमावली विपरीत व्यवसायमा संलग्न स्वार्थ बाँझिने सदस्यहरूलाई समेत सदस्य बनाइएको छ, जसका कारण उनीहरूले आफ्नो स्वार्थ तथा संस्थालाई फाइदा पुर्याउने किसिमको कानुन बनाउने खतरा छ।
प्रतिनिधि सभाको नियमावली 2079 को नियम 175 मा स्वार्थ बाजिने सदस्यलाई सम्बन्धित समितिमा मनोनयन गरिने छैन भनेर उल्लेख गरिएको छ। तर राजनीतिक दलले प्रतिनिधि सभाका कतिपय विषयगत समितिमा स्वार्थ बाजिने व्यक्तिलाई पठाएका छन्। अर्थ समितिमा काङ्ग्रेसले उद्योगपति विनोद चौधरीलाई पठाएको छ। जसपाले वन तथा वातावरण मन्त्री समेत रहेका माछापुच्छ्रे ब्याङ्कका लगानीकर्ता डाक्टर वीरेन्द्र महतोलाई पठाएको छ। एमाले फरवार्ड लघुवित्तका लगानीकर्ता तथा निवर्तमान अध्यक्ष भगवती चौधरीलाई पठाएको छ। यसै गरी श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा रासोपाले मेनपावर व्यवसायी डोल प्रसाद अर्याल, एमाले मेनपावर व्यवसायी एलपी सावा लिम्बुलाई पठाएको छ। सार्वजनिक लेखा समितिमा एमाले सुरक्षण मुद्रण केन्द्र स्थापनाका लागि 70 करोड घुस मागेका गोकुल बास्कोटालाई पठाएको छ। यस्तै रापरपाले भ्रष्टाचारको आरोप लागेका विक्रम पाण्डेलाई सदस्य बनाएको छ। उद्योगी व्यापारी, कर्सर सञ्चालक, ब्याङ्कर, मेनपावर व्यवसायी लगायतलाई दलहरूले नियमावली विपरीत सदस्य बनाएका कारण उनीहरूले आफ्नो व्यवसायको हित हुने किसिमले कानुन बनाउने खतरा बढेको नेताहरूले स्वीकार्छन्। पदीय जिम्मेवारी छ नि, त्यो पावर छ नि, त्यो पावरको दुरुपयोग गरेर चाहिँ स्वार्थ पुरा गर्ने हो हैन। म दुरुपयोग गर्दिनँ भन्नु एकछिनका लागि, अथवा दुरुपयोग गर्यो भने ऊ सांसदका रूपमा त्यहाँ सक्रिय भइरहेर के काम गरिरहेको छ भन्ने कुरा पनि मिडियाले, सोसाइटीले देखिरहेको हुन्छ। कुनै व्यवसायमा आबद्ध छ र ऊ सांसद भयो, सांसद भइसकेपछि ऊ त्यो समितिमा जान्न भनेर उसले स्वैच्छिक निर्णय गर्ने हो। संसदीय समितिभित्र बसेर त्यो स्वार्थ पुरा गर्न खोज्यो भने उसलाई नङ्ग्याउनुपर्छ। मेन पावरवाला के मन्त्री हुने होइन, अर्कोवाला ठेकेदारवाला के अर्को मन्त्री हुने, यो बेठिक कुरा हो नि त। अब पार्टीले पनि यसलाई कन्ट्रोल गर्नु पर्थ्यो र उहाँहरू पनि अब मसँग यो जोडिएको विषय हो, यो मन्त्रालय हो, यसमा जानुहुन्न भन्ने अलि उच्च लेभलको नैतिकता देखाउनु पर्थ्यो। तर त्यस्तो देखिएको छैन। रुचि राख्ने समितिमा गइसकेपछि स्वाभाविक रूपमा समितिले फ्रिक्वेन्टली निर्णय गर्न सक्दैन, यो बेठिक कुरा छ। राजनीतिक दलले स्वार्थ बाजिने देख्दा देख्दै आफ्ना सांसदलाई सम्बन्धित समितिमा पठाउनु गलत भए पनि रोक्ने प्रयास गरेका छैनन्। पेसाकर्मीले जुन काम गरिरहेछ त्यही मान्छे त्यहाँ पुग्यो भने उसँग आइडिया हुन्छ हैन, उसले अलि भविष्यमा राम्रो गर्न सक्छ कि भन्ने पनि हुन्छ। अर्को कुरा के हुन्छ भने त्यस्तो मान्छे, बुझेको मान्छे, त्यो पेसामा लागेको मान्छे गएपछि त्यो सकारात्मकै गर्छ भन्ने छैन, त्यसले नकारात्मक कुराहरू बुझेर गएको हुन्छ अनि त्यहाँ त्यस्तो नकारात्मक काम गर्छ भन्ने कुराहरू पनि छ। त्यसकारण यो स्वार्थ बाँच्ने काम भन्दा पनि इन्ट्रेस्टको हिसाबले, विज्ञताको हिसाबले त्यो कुरा चाहिँ बाँडफाँड गर्नुपर्ने हो। खासमा त्यो भएको छैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राजनीतिक दलले आफ्ना सांसदलाई स्वार्थ बाजिने समितिमा पठाउँदा पनि रोक्ने कुनै पहल गरेका छैनन्, जसका कारण उद्योगी व्यवसायी तथा आफ्नो संस्था चलाउनेले कानुन बनाउँदा आफ्नो अनुकूल बनाउने खतरा बढेको छ। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक उप मन्त्रालयगत छलफल सुरु भएको छ। सो क्रममा आज विभिन्न सांसदहरूले मन्त्रालयका विनियोजित रकमलाई घटाई खर्च कटौती गरियोस् भन्ने प्रस्ताव पेश गरेका छन्। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2080 माथि मन्त्रालयगत छलफल सुरु भएको छ। बिहिबारको बैठकमा वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको विनियोजन शीर्षकमाथिको सामूहिक छलफल भएको हो। विनियोजन विधेयक अन्तर्गत उक्त मन्त्रालयहरूमाथि विनियोजित रकमलाई घटाई खर्च कटौती गरियोस् भनी प्रस्ताव पेश भएको छ। प्रस्ताव पेश गर्दै सांसद नारायण प्रसाद आचार्यले विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै बजेट सन्तुलनकारी नदेखिएको, प्राकृतिक स्रोत साधनको उपयोगको नीति नलिएको बताए। सबै निर्वाचन क्षेत्र र सबै आवश्यक चाहिने क्षेत्रलाई बजेटलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, आफ्नो चाहिने एउटा समानुपातिक ढङ्गले आवश्यकता र औचित्यका आधारमा गरिनुपर्छ भन्ने कुरा हामीले पटक पटक कुरा राखेको छौँ। तर पनि यो सरकार सुन्ने पक्षमा छैन, किन धेरै विभेद गरिरहेको छ। त्यसो भएको हुनाले यो चाहिँ खर्च घटाइयोस् भन्ने कुरा मैले प्रस्ताव राखेको छु। खास गरिकन प्राकृतिक स्रोत साधनले भरिपूर्ण यो देश नेपाल, हामी यसलाई चाहिँ कानुनी र नीतिगत सुधार र समय सापेक्ष गर्न नसक्दा हामी यो चाहिँ मुलुक पछाडि परेको छ।
त्यस्तै सांसद प्रेम सुवालले विनियोजन विधेयक 2080 अन्तर्गत वन, महिला र युवा मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका छन्। सो क्रममा उनले ठूला भ्रष्टाचारी तथा देशद्रोहीलाई मृत्युदण्ड दिनुपर्ने विषय बजेटमा नआएकोले खर्च कटौती गर्नुपर्ने प्रतिक्रिया दिए। नेपालको सालकाठ विदेशी तस्कर गराउने सरकारी अधिकारीहरूलाई कारवाही गर्ने यसमा छैन। हरियो वन तस्करको धन बनाउनेहरूलाई कारवाही गर्ने कुरो उल्लेख छैन र यो उपत्यकाको डाँडाहरूमा पानी आउने जातको रुख रोपेर पानीको स्रोत बढाउने योजना पनि वन मन्त्रालयमा छैन। त्यसकारण मैले यो खर्च कटौतीको प्रस्ताव पेश गरेको हुँ। यता सांसद भगवती चौधरीले महिला मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै साथै प्रदेशमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक आश्रय गृह बनाउने निर्णय नआएकोमा आपत्ति जनाइन्। सबैलाई बराबर हुने गरी कम्तीमा एउटा मापदण्ड तोकेर सबै पालिका, सबै जिल्ला, सबै प्रदेशलाई छुने गरी अथवा माननीयहरूले जे कुरा ल्याउँछ साँच्चीकै त्यहाँको यथार्थ वस्तुस्थितिमा ल्याउँछ। त्यहाँको मन्त्रीहरू कुनै एउटा ठाउँ र कुनै एउटा क्षेत्र भूगोलको हुन सक्छ, उहाँले एउटा भूगोलसँग परिचित हुन सक्छ, तर समग्र देशको भूगोलसँग परिचित हुन सक्दैन। त्यसो भएको हुनाले सभामुख महोदय, समग्र रूपमा न्यायोचित छैन यो बजेट विनियोजन। त्यसो भएको हुनाले सम्पूर्ण रकमहरू कटौती गरेर 5 रुपियाँ मात्रै कायम गरियोस् भनेर मेरो प्रस्ताव रहेको छ सभामुख महोदय। सांसद सूर्यप्रसाद ढकालले युवा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेटले कुनै पनि तह र तबकालाई सम्बोधन गर्न नसकेको दावी गरे। प्रतिनिधि सभामा केही दिन लगातार मन्त्रालयगत बजेटमा छलफल हुनेछ। सांसदहरूले उठाएका जिज्ञासाको सम्बन्धित मन्त्रीले जवाफ दिनेछन्। युट्युब मार्फत प्रतिबन्धित 1xBet को विज्ञापन गरेको आरोपमा कलाकार र युट्युबर गरी 8 जना पक्राउ परेका छन्। बेटिङ एप 1xBet मा सट्टेबाजी गर्ने र त्यसको विज्ञापन गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। बुधबार मात्रै अनलाइन बेटिङ एप मार्फत गैरकानुनी रूपमा सट्टेबाजी गर्ने 5 जना एजेन्टलाई प्रहरीले पक्राउ गरेको थियो। त्यसको एक दिन बित्न नपाउँदै नाम चलेका कलाकारसहित 8 जना पुनः बेटिङ एप 1xBet एपको विज्ञापन गरेको आरोपमा पक्राउ परेका छन्। बुधबार काठमाडौँका विभिन्न स्थानबाट साँझ 4 बजेको समयमा मरिचमान श्रेष्ठ, राजु पौडेल, पवन खतिवडा, एलिस राई, जोलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र वेगम नेपाली पक्राउ परेका हुन्। नाम चलेका कलाकारदेखि युट्युबरसम्म गैरकानुनी काममा संलग्न रहेको विषय बाहिरिएपछि संशय छाएको छ। पक्राउ परेका कलाकारहरूले युट्युब मार्फत 1xBet को विज्ञापन गरेको आरोप छ। उनीहरूले युट्युबमा प्रोमो कोड प्रयोग गरी 1xBetमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन गरेको देखिन्छ। यसरी कलाकार एवं युट्युबरहरूले विज्ञापन गरेर बेटिङमा युवा पुस्तालाई आकर्षण गर्ने गरेको भन्दै कार्यालयले अपरेसन चलाएको थियो। अपरेसनपछि कलाकारहरूले अनलाइन सट्टेबाजीको विज्ञापनमा जोडिएको पाइएको प्रहरीको दाबी छ। 1xBet सट्टाबाजी गराउनको लागि उत्प्रेरित गर्ने व्यक्तिहरू 8 जना पक्राउ पर्नुभएको छ। हामीले हाम्रो प्रेस रिलिजमा पनि हजुरहरूले डिटेल्स देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ धेरै कतिपय कलाकार साथीहरू पनि हुन्छ। पछिल्लो समय प्रतिबन्धित अनलाइन सट्टेबाजीमा धेरै लाग्ने गरेका छन्। बुधबार पक्राउ परेकाहरूको साथबाट 35 लाख नगद, 4 थान ल्यापटप, 34 वटा सिम कार्ड, 7 वटा मोबाइल, 6 वटा नागरिकता, 14 वटा विभिन्न बैंकका चेकबुक, 5 वटा विभिन्न बैंकका एटिएम कार्ड र 2 वटा राउटर बरामद गरेको छ। 5 जनाबाट मात्रै 74 करोड 13,50,000 बराबरको कारोबार भएको देखिएको थियो। यो कारोबार बढेर 1 अर्ब हुने प्रहरीको अनुमान छ। यसरी क्षणिक रूपले आकर्षक कमाई हुने प्रलोभनमा परेर युवा पुस्ता सट्टेबाजमा लाग्दा घर न घाटको हुने गरेका छन्। यसप्रति समाजको ऐना भनिने कलाकारहरूले सर्वसाधारणलाई सचेत बनाउनु पर्नेमा उत्प्रेरकको भूमिका खेल्नु दुःखद छ। संसदमा नेपाल धर्मनिरपेक्ष राष्ट्र हो कि हिन्दू राज्य हो भन्ने विषयमा सरकारले प्रश्न पार्नुपर्ने आवाज उठेको छ। नेकपा एमालेले यो विषयमा सरकारको स्पष्ट धारणा माग गर्दा सत्ता पक्षले भने संविधानमै धर्मनिरपेक्ष राज्य उल्लेख भएकाले अनावश्यक विवाद सृजना गर्न नहुने प्रश्न पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा गेरु वस्त्रसहित पूजाआजा गरेको विषयले नेपालमा निकै चर्चा पायो, जुन विषयको चर्चा अहिले पनि कायमै छ। यो विषयमा प्रधानमन्त्रीले संसदमै जवाफ पनि दिइसकेका छन्। अहिलेको विवाद भने भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राज्यको वकालत गर्दै अन्तर्वार्ता दिएको विषयलाई लिएर उत्पन्न भएको हो। रघुजी पन्तले यही विषयमा सरकारको आधिकारिक धारणा माग गरेका हुन्। के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? धर्मनिरपेक्षताबारे नेपाल सरकारको दृष्टिकोण के हो?
यो संसदलाई स्पष्ट पारियोस् के नेपाल हिन्दू राष्ट्र भए मात्रै दुई देशको सम्बन्ध राम्रो हुने हो? त्यसो हो भने 2046 सालभन्दा अगाडि त हिन्दू राष्ट्र थियो, 46 सालमा किन नाकाबन्दी लगाएको? किन त्यो बेला राम्रो सम्बन्ध हुन सकेन? यसको जवाब चाहियो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पनि नेपालको संविधानमै धर्मनिरपेक्षता उल्लेख भएको र त्यसमा उक्त व्यवस्थाका लागि माओवादीले विशेष पहल गरेकाले केही सांसदहरूले अनावश्यक विवाद सिर्जना गरेको आरोप लगाए। बोल्नको निम्ति मात्रै कनी विषय नभइकन बोल्ने केही मान्यजीहरू हुनुहुन्छ। आजको चाहिँ एकाध मान्यहरूको ढ्यापढ्यापे समयमा बोलेको प्रस्तुति तिनीहरू कुनै खास ठोस मूर्त राज्यको निम्ति उठाउनुपर्ने विषय थिएन र कहीँ कतै कसैले पनि धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाएको मलाई जानकारी छैन। प्रधानमन्त्रीले उठाउन सक्नुहुन्छ र उहाँले आफै बनाएको संविधान, सबै दलसित सहमति गरेर बनाएको संविधान धर्मनिरपेक्षता प्रष्ट लेखिएको छ। त्यसको निम्ति लामो आन्दोलन पनि भयो। त्यसकारणले धर्म विरोधी बनाउने उभ्याउने प्रयत्न गरिँदैछ। नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखक पनि धर्म व्यक्तिको निजी आस्थाको विषय भएकाले यसमा धेरै विवाद सिर्जना गर्न नहुने बताउँछन्। अब यसलाई चाहिँ के भने अब भौतिकवादसँग, द्वन्द्वात्मक भौतिकवादसँग, मार्क्सवादसँग जोडेर जुन व्याख्या भइरहेको छ त्यसरी व्याख्या गर्न आवश्यक छ जस्तो लाग्दैन। यदि त्यसरी व्याख्या गर्ने हो भने त मार्क्सवादले, द्वन्द्वात्मक भौतिकवादले बहुदलीय व्यवस्थामा पनि त विश्वास गर्थेन नि त। पछिल्लो समय विश्वास गर्न थाल्यो, नेपालमै गर्न थाल्यो नि, गर्न थालेन? अनि योभन्दा पहिला गर्थ्यो त, गर्दैन थियो नि भने अब यो समाज त रूपान्तरण भइरहन्छ त, मानिसको विचारमा पनि रूपान्तरण हुन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट, काङ्ग्रेस सबैले धर्ममा आस्था गर्दा हुन्छ, त्यो राम्रो कुरा हो। राजावादीहरूलाई भने संसदमै भएको यस्तो विवाद र बहसले खुसी तुल्याएको छ। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङ अहिले सबै दलमा हिन्दू राज्यबारे सकारात्मक माहौल बनेको दाबी गर्छन्। हामीले भन्दै आइरहेको कुरालाई हिजो त्यो सुन्नै नचाहने साथीहरूले आज चाहिँ हामीले भन्दै आएको कुरालाई चाहिँ उनीहरूले जुन चर्चाको विषयमा ल्याएको छ यो त खुसीको कुरो हो नि, यो त हुनुपर्ने कुरो हो। हामीले पहिल्यैदेखि हुनुपर्छ भनेर भन्दा अहिले उहाँहरूको चेत भएको छ, उहाँहरूको चाहिँ हो ठिक है, यिनीहरू उठाएको कुरो ठिक रहेछ, अब हामी धर्म सापेक्षमा जानुपर्छ भन्ने सोच सबै पार्टीमा, उहाँहरू मात्रै धेरै सबै पार्टीहरूमा अहिले बोल्न नसके मात्रै फटफट कुरो अलिअलि चुइरहे मात्रै हो क्या। भित्र त सबै कुरो भइसक्यो हो, भित्र सबैको इच्छा त्यो भइसक्यो। राजनीतिमा यस्ता आरोप प्रत्यारोप चलि नै रहन्छन्। तर पछिल्लो समय भारतका लागि नेपालका राजदूत शङ्कर शर्मा समेत विवादमा तानिएका छन्। अर्थात् उनको अभिव्यक्तिलाई लिएर विवाद सिर्जना भएको छ। यो विवाद कति तन्किन्छ त्यो भने हेर्न बाँकी नै छ। त्रिभुवन विश्वविद्यालय देशकै ठूलो विश्वविद्यालय भए पनि अनेक समस्याहरूले ग्रस्त रहेको छ। त्रिवीले न त समयमै विद्यार्थीको परीक्षा लिन सक्छ, न त समयमै परीक्षाफल सार्वजनिक गर्न सक्छ। तर यावत समस्याको समाधान खोज्नुको सट्टा पढाइको गुणस्तर वृद्धि गर्ने भन्दै क्याम्पस मर्जको तयारीमा लागेपछि त्रिवीको आलोचना भइरहेको छ। त्रिभुवन विश्वविद्यालय मातोतमा रहेका क्याम्पसहरू मर्ज हुन चाहेमा जुनसुकै समयमा पनि निवेदन दिएर मर्ज हुन सक्छन्। तर केही दिन अघि त्रिवीको उपकुलपति कार्यालयको योजना निर्देशनालयले सूचना जारी गर्दै मर्ज हुन चाहने क्याम्पसहरूले असार मसान्तसम्म निवेदन दिन आह्वान गरेको छ। कुनै क्याम्पसहरूमा विद्यार्थी संख्या न्यून भएका कारण क्याम्पसहरू बन्द हुने अवस्थामा पुगेपछि मर्जरको प्रक्रिया अघि बढाइएको हो। त्रिभुवन विश्वविद्यालयले क्याम्पसमा परीक्षा लिन नसक्नु र समयमा परीक्षा फल निकाल्न नसक्नु पुरानै समस्या हो। तर त्रिवी भने यी समस्यालाई समाधान गर्नुको सट्टा पढाइको गुणस्तर वृद्धि गर्ने भन्दै क्याम्पसहरू मर्ज गर्ने प्रक्रियामा लागेको छ। त्रिवी सम्बन्धन प्राप्त कतिपय क्याम्पसहरू सानो क्षेत्रफलमा भएकाले विद्यार्थीहरूले गुणस्तरीय शिक्षा हासिल गर्न नसक्ने भएकाले क्याम्पसहरू मर्जका लागि आह्वान गरिएको त्रिवी उपकुलपति कार्यालयले जनाएको छ। कतिपय क्याम्पसहरू त सस्टेन हुन नै गाह्रो छ, सानो थोरै विद्यार्थी भर्ना हुने अनि सानो स्केल हुने कारणले गर्दाखेरि उनीहरूको भर्ना पद्धति थोरै हुने हुँदा उनीहरूमा त्यो क्याम्पस चलाउनलाई गाह्रो भइरहेको छ। यो अभियानलाई हामीले कसरी लियौँ भने अब क्याम्पसहरू मर्ज गर्दै गयो भने विद्यार्थीहरू पनि ठुलो साइजमा हुन्छ र क्वालिटीको एजुकेसन दिन सकिन्छ र त्रिभुवन विश्वविद्यालयमा अति धेरै सङ्ख्यामा जुन सङ्ख्या छ क्याम्पसका सङ्ख्या त्यो पनि घट्दै जान्छ भन्ने उद्देश्यले नै यो मर्जको कार्यक्रम ल्याएको। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू मर्ज हुनका लागि त्रिवीले कुनै सूचना जारी गर्नु पर्दैन। त्यस्तै त्रिवी सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरू मर्जरको प्रक्रियामा जान चाहँदैनन्।
त्यसकारण त्रिवीले क्याम्पस मर्जका लागि आह्वान गर्नु कुनै निजी स्वार्थका लागि भएको कतिपयको बुझाइ छ। त्रिवी सम्बन्धन प्राप्त निजी क्याम्पसहरूलाई मर्ज गरेर शक्तिशाली बनाई सामुदायिक क्याम्पसहरूलाई कमजोर बनाउने उद्देश्यले त्रिवीले मर्जरको प्रक्रिया अघि बढाएको त्रिवीका प्राध्यापक दिनेश मणि घिमिरेको आरोप छ। विश्वविद्यालयका परीक्षाका रिजल्टहरू समयमा प्रकाशित गर्ने कुरामा त्यति ध्यान छैन। पदाधिकारीले विश्वविद्यालय सुधार गर्नका लागि कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने बेलामा यो मर्ज सम्बन्धी इस्युलाई लिएर आएर फेरि केही चलखेल पो हुन लाग्यो हो कि भन्ने धेरै सरकारवालाहरूको पनि गुनासो रहेको छ। सामुदायिक क्याम्पसहरू जहाँ समुदायले चलाएका क्याम्पसहरू छन् त्यहाँ निजी क्याम्पसहरू एक आपसमा मर्ज भएर उनीहरूले स्ट्रेन्थ गेन गर्दा बित्तिकै सामुदायिक क्याम्पसहरू कम्पिट गर्न नसक्ने स्थिति आउन सक्छ। त्रिभुवन विश्वविद्यालयले मर्जरको प्रक्रिया अघि बढाउँदा ग्रामीण भेगमा पढ्ने विद्यार्थीको पहुँचमा हुँदैन, जसका कारण ग्रामीण भेगका विद्यार्थीहरू सहज रूपले उच्च शिक्षा हासिल गर्नबाट वञ्चित हुने देखिन्छ। त्यसैले अहिले त्रिवीले क्याम्पस अनावश्यक रूपमा मर्जलाई प्राथमिकतामा राख्नुभन्दा पनि पहिलाका समस्यालाई समाधान गर्न सके शैक्षिक गुणस्तरमा वृद्धि हुने थियो। यो वर्षको मनसुन सक्रिय भएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष कम वर्षा हुने जल तथा मौसम विभागले आकलन गरे तापनि बाढी र पहिरोको जोखिम भने कायमै छ। यस वर्ष पनि बाढी र पहिरोका कारण लाखौंको संख्यामा नागरिकहरू प्रभावित हुने आकलन गरिएको छ। यस वर्ष मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न वैज्ञानिक विश्लेषणका आधारमा गरिएको अध्ययनमा कुल 2,86,998 घरधुरीका 12,50,000 मानिस प्रभावित हुने आंकलन गरेको हो। सबैभन्दा बढी मध्य प्रदेशमा 4 लाख र कोशी प्रदेशमा 3 लाख मानिस प्रभावित हुने अनुमान गरिएको जनाइएको छ। गत वर्ष 20 लाख मानिस प्रभावित हुने आंकलन गरिएको थियो। हामीहरूले झन्डै 2,86,000 जति घरधुरी मा बस्ने 12,54,000 जति जनसङ्ख्या भनेर हामीले भनेका छौँ। सबै 7वटा प्रदेशको जिल्लाहरूको पनि यसरी केस लोडहरू हामीले निकाल्ने हामीले प्रयत्न गरेका छौँ। यो हिसाबबाट हेर्ने भने हाम्रो मध्य प्रदेश नै बाढीको हिसाबबाट अलिक बढी प्रभावित मुख्य झन्डै गरी त्यहाँ हेर्ने भने हामीहरूले झन्डै 4 लाख जति जनसङ्ख्या मध्य प्रदेशमा सबभन्दा बढी, त्यस पछाडि कोशी प्रदेशमा छ। त्यसरी हामीले प्रदेश वाइज नै जहाँ बढी प्रभावित हुन सक्छ, जहाँ बढी घर परिवारहरू प्रभावित हुन सक्छ त्यस्तो त्यसलाई बढी ग्राह्यता दिएको छौँ। मनसुन सक्रिय भइसकेकोले पूर्व तयारी तथा प्रतिकारका लागि तीव्र रूपमा अगाडि बढिरहेको विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पूर्व तयारी समन्वयात्मक काम तथा मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना निर्माण भएको प्राधिकरणको भनाइ छ। त्यसैगरी भण्डारण गरिएको आपतकालीन उपकरण र सामग्रीको जानकारी उपलब्ध हुने स्रोत व्यवस्थापन प्रणाली, गोदाम र खोज तथा उद्धारमा संलग्न हुने स्वयंसेवकको विवरण उपलब्ध हुने स्वयंसेवक व्यवस्थापन प्रणालीबाट कार्य विभाजन गरिएको प्राधिकरणको भनाइ छ। यो वर्षको लागि हामीले चाहिने यसको रेस्पोन्डर्सहरू, हामीहरूको मानवीय ट्रेन्ड जनशक्तिहरू, त्यसको परिचालन, त्यो सँगसँगै हामीले यसमा यो सिभिलियन सेक्टर्सहरूबाट मुख्य गरी हाम्रो स्वयंसेवीहरू यसलाई परिचालन गर्ने हिसाबबाट हामीले त्यसरी हेरेको छौँ। गत वर्ष मनसुनी याममा बाढी पहिरोबाट 119 जनाको ज्यान गएको थियो भने 32 जना बेपत्ता हुँदा 115 जना घाइते भएका थिए। 1,600 घर पूर्ण रूपमा क्षतिग्रस्त भन्दा 1,100 घरमा आंशिक क्षति पुगेको थियो। गत वर्ष बाढी पहिरोबाट खोटाङ, मकवानपुर, नवलपुर, प्युठान, सुर्खेत, अछाम, बाजुरा र दार्चुला बाढी प्रभावित भएका थिए। यस वर्ष औसतभन्दा कम वर्षाको प्रक्षेपण गरे तापनि जोखिम भने नघटेको बताउँछन्। बर्खायाममा कम वर्षा हुने प्रक्षेपणको अर्थ बाढी पहिरोको जोखिम कम हुने होइन। पहिलो त नेपालमा अतिवृष्टि र अनावृष्टिका घटना बढेका छन्। यस वर्ष पनि 1 हप्ता पानी नपर्ने र 1 दिन धेरै ठूलो पानी पर्न सक्ने हुँदा यसले जोखिम निम्तन सक्ने आंकलन बाढी पूर्वानुमान महाशाखाले गरेको छ। नेपालमा यो वर्ष सरदर भन्दा कम पानी पर्ने छ। सरदर भन्दा कम पानी पर्ने सम्भावना भएपछि स्वाभाविकले बाढी पहिरोका घटनाहरू कम हुन सक्छन्। तर पनि अब बाढी हुनको लागि चाहिँ वर्षभरिमै कम पानी परे पनि 2 दिन पानी पर्दाखेरि
4-5 दिनमा पर्ने पानी एकै दिनमा पर्यो भने त्यसले निम्त्याउने चाहिँ क्षति चाहिँ अकल्पनीय हुन सक्छ। पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार, सवारी तथा एक क्लास एम्बुलेन्स खरिद गरी 7वटा प्रदेश र काठमाडौँ उपत्यकामा 1-1वटा रहने व्यवस्था सहित मनसुन जन्य जोखिमका लागि तयारी मिलाइएको प्राधिकरणले जनाएको छ। तर प्राधिकरणले जे जस्ता दावी गरे तापनि प्रत्येक वर्ष बर्खायाममा बाढीजन्य घटनाबाट मानवीय क्षति हुने गरेकोले सर्वसाधारणले पनि सचेत अपनाउन आवश्यक छ। काठमाडौँ भित्रका विभिन्न स्थानबाट सञ्चालन हुँदै आएका माइक्रोबस तथा जीपलाई असार 1 गतेदेखि गुङ्गबु स्थित नयाँ बस पार्क भित्रबाट सञ्चालन गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ भित्रको सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउनका लागि बस पार्क भित्रबाट माइक्रोबस तथा जीप सञ्चालन गर्ने भएको हो। तर महानगरको यो निर्णयमा केही व्यवसायीहरूले भने विरोध गरिरहेका छन्। के तपाईँ काठमाडौँ भित्रैबाट सार्वजनिक यातायात चढेर उपत्यका बाहिर जाँदै हुनुहुन्छ भने अब तपाईँ गोङ्गबु स्थित नयाँ बस पार्क पुग्नै पर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ भित्रको सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउन असार 1 गतेदेखि गोङ्गबु स्थित नयाँ बस पार्क भित्रबाट माइक्रो बस तथा जीप सञ्चालन गर्दैछ। अब काठमाडौँ भित्रको बल्खु, कलङ्की, बालाजु, माछापोखरी, गोङ्गबु, कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर राखेर सञ्चालन हुँदै आएका माइक्रो बस गोङ्गबु स्थित नयाँ बस पार्क भित्रबाट मात्रै सञ्चालन हुनेछ। काठमाडौँ भित्रबाट उपत्यका बाहिर चल्ने झन्डै 2000 सार्वजनिक माइक्रो बस तथा जीप पनि नयाँ बस पार्क भित्रबाट सञ्चालन हुनेछ। नयाँ बस पार्क भित्रबाट माइक्रो बस तथा जीपलाई सञ्चालन गर्न नयाँ बस पार्क सञ्चालन गरेको लोस्से बहुउद्देश्य प्रणालीले नयाँ टिकट काउन्टर निर्माण गरेको छ। रातका समयमा जुन ठाउँमा पार्किङ गरे पनि यात्रु चढाउनको लागि माइक्रो बस तथा जीप नयाँ बस पार्क भित्र पुग्नै पर्नेछ। यो निर्णयले उपत्यकामा हुने जाम, दुर्घटनालाई न्यूनीकरण गर्न र सवारी साधनलाई व्यवस्थित गर्न मद्दत पुग्ने महानगरको विश्वास छ। सुरुमा केही हदसम्म यात्रुलाई अप्ठ्यारो परे पनि दीर्घकालीन रूपमा सहज हुने महानगरको भनाइ छ। बस सञ्चालकहरूले विभिन्न ठाउँबाट आफूलाई जहाँ पाइ पर्छ त्यहीँबाट यात्रु ओह्राल्ने, त्यहीँ उकाल्ने लगायत गर्दाखेरि अलिकति सवारी दुर्घटना पनि बढ्यो र यो सवारी व्यवस्था सवारी व्यवस्थापनमा पनि धेरै चुनौती देखिएको हुनाले हामीले यो निर्णय लिएका हौँ र विशेष गरी योबाट जनतालाई लाग्न सक्छ अलिकति हामी बस चढ्नको लागि त्यही ठाउँबाट चढिआएको बस अब बस पार्कसम्म जानु पर्यो भन्ने हिसाबले चाहिँ अलिकति असुविधा महसुस होला केही दिन, तर भोलिका दिनमा त्यस्तो रहँदैन। केही यातायात व्यवसायीहरूले भने महानगरको निर्णयले यात्रुलाई असुविधा हुने, काठमाडौँमा ट्राफिक समस्या बढ्ने, यातायात व्यवसायले शास्ति हुने र श्रमिकहरूको रोजीरोटी खोसिने भन्दै निर्णय पुनरावलोकन गर्न महानगरसँग माग गरेका छन्। महानगरले निर्णय नसच्याएको खण्डमा सडक आन्दोलन गर्ने समेत उनीहरूको चेतावनी छ। सवारीका साधनमा यात्रा गर्ने यात्रु भनेको सबभन्दा निम्न वर्गका यात्रु हुन्। ती यात्रुको क्रय शक्तिको हिसाबले, पाएक पर्ने ठाउँको हिसाबले, समयको हिसाबले र ट्राफिक व्यवस्थापनको हिसाबले यो निर्णय न त व्यवहारिक छ, न आर्थिक हिसाबले मितव्ययी छ, न समयको बचतको हिसाबले ठिक छ, न ट्राफिक व्यवस्थापनको हिसाबले ठिक छ। कुनै पनि दृष्टिकोणले यो निर्णय ठिक छैन। यसअघि नयाँ बस पार्कबाट ठुला सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए। हाल काठमाडौँबाट पोखरा, नारायणगढ, डुम्रे, दमौली, लमजुङ, गोर्खा, धादिङ, त्रिशुली, बागलुङ, बेनी, स्याङ्जा, वालिङ, बुटोल, भैरवा जाने सवारी सञ्चालन हुँदै आएका छन्। त्यसै गरी कोटेश्वरबाट बिपी राजमार्ग हुँदै पूर्व जाने माइक्रो बस र बल्खुबाट हेटौँडा चल्ने टाटा सुमो सञ्चालन हुँदै आएका थिए। तर अब महानगरको निर्णय कार्यान्वयनसँगै काठमाडौँ भित्रका विभिन्न स्थानबाट सञ्चालन हुँदै आएका माइक्रो बस र उपत्यका बाहिर जाने जीप बस पार्कबाट नै चल्नेछ। कार्यालय आएर हाजिर गरेर फर्किने गरेको गुनासो आएपछि राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारमा आकस्मिक अनुगमन गरेको छ। आज केन्द्रका अनुगमन टोलीले सिंहदरबारका सबै गेटमा बसेर सिंहदरबारबाट बाहिरिने कर्मचारीसँग सोधपुछ गरेर आवश्यक रेकर्ड राखेको थियो। सिंहदरबारभित्र काम गर्ने कर्मचारीले बिहान कार्यालय प्रवेश गरेर हाजिर गरेर बाहिरिने र अपराह्न पुनः हाजिर गर्नका लागि मात्रै जाने गरेको गुनासो आएपछि अनुगमन गरिएको केन्द्रले जनाएको छ। अनुगमनका क्रममा सबैको रेकर्ड राखिएको र त्यसलाई अध्ययन गरेपछि
सम्बन्धित मन्त्रालयमा लेखेर पठाइने केन्द्रका अधिकारीले जनाएका छन्। अनुगमनका क्रममा बाहिरिने कर्मचारीले अस्पताल जान लागेको, खाना खान जान लागेको, चिठी पुर्याउन जान लागेको लगायतका विवरण टिपाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबै दोषीलाई कारबाही गर्नुपर्ने माग राख्दै संसद भवन अगाडि प्रदर्शन गर्ने केही अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मानव अधिकार तथा शान्ति समाजको आह्वानमा बिहिबार संसद भवन अगाडि प्रदर्शन गर्ने अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। समाजले सार्वभौम संसदले भ्रष्ट नेतालाई कारबाही गरोस्, सार्वभौम संसद भ्रष्टाचारीको संरक्षण गर्ने थलो नबनोस्, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न शीर्ष नेतासहित मूल दोषीलाई कारबाही गर भन्ने आह्वानसहित प्रदर्शन गरेको थियो। त्यस्तै चुरे ध्वस्त पार्ने सरकारी नीतिको शान्ति समाजले विरोध गरेको छ भने मानव अधिकार मैत्री ऐन बनाई संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन आग्रह पनि गरेको छ। प्रहरीले शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवा डाक्टर केदार नरसिंह केसी, उत्तम पुडासैनी, चन्द्रमणि बन्जरा लगायत 16 जना अधिकार कर्मीलाई नियन्त्रणमा लिएको छ। नेपाल सरकारको मुख्य सचिव पदमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त भएका छन्। आज बिहान सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले अर्याललाई मुख्य सचिव नियुक्त गर्ने निर्णय गरेको हो। हालका मुख्य सचिव शंकरदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषद सल्लाहकारमा नियुक्त गरिएको छ। मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा, मन्त्री स्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ। बैरागीको कार्यकाल आगामी असोज मसान्तसम्म छ। हालका सचिवहरूमध्ये सबैभन्दा वरिष्ठ रहेका अर्याल हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छन्। सचिवको रूपमा उनको 5 वर्षे कार्यकाल आगामी असार 3 गते सकिँदै थियो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको आजको सुनवाई सकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीले सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना पेश गरेका छन्। त्यसक्रममा उनले आफू इच्छा विपरीत न्यायाधीश बनेको तर इमान कायम राखेको बताएका थिए। मैले यो अवधिमा यो एउटा महत्त्वपूर्ण समितिको जिम्मेवारी पनि प्राप्त गरेँ र यही अवधिमा मैले 2टा समितिहरू फेरि को अध्यक्षता ग्रहण गर्ने अवसर पनि प्राप्त गरेँ जुन नियमित थिएनन्। ती आकस्मिक रूपमा चाहिँ बनेका समितिहरू थिए। सुनवाई समितिको अर्को बैठक भोलि शुक्रबार बिहान 8 बजे बस्नेछ। शुक्रबारको बैठकमा सवाल जवाफ हुने तय भएको छ। कामु प्रधान न्यायाधीश समेत रहेका कार्की गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकबाट प्रधान न्यायाधीशमा सिफारिस भएका थिए। संसदीय सुनवाई समिति गठन नहुँदा कार्कीको संसदीय सुनवाई प्रक्रिया ढिलो भएको हो। कार्की विरुद्ध 38 जना उजुरीकर्ताले 29 उजुरी दर्ता गराएका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 1 फागुन 2078 मा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। निलम्बनकै अवस्थामा जबराले गत मङ्सिरमा अवकाश पाएपछि न्यायालय नेतृत्वविहीन छ। हाल कार्की नै कामु प्रधान न्यायाधीश छन्। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ। अब बिजनेस न्यूज। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार पत्रकार सम्मेलन मार्फत बजेट सार्वजनिक गरेका हुन्। उनले कृषि क्षेत्रलाई बजेटमा प्राथमिकता दिएको बताए। कोशीमा एमाले नेतृत्वको सरकार अल्पमतमा परेपछि
सरकारले प्रदेश सभाको अधिवेशन अन्त्य गराएर बिहीबार अध्यादेश मार्फत बजेट ल्याएको हो। 15 दिनदेखि अल्पमतको सरकार चलाइरहेका प्रदेश सभाको ठूलो दल एमालेका संसदीय दलका नेता एवं मुख्यमन्त्री कार्कीले प्रदेश सभामा बहुमत जुटाउन नसकेपछि नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुको सट्टा प्रदेश सभालाई छलेर अध्यादेश मार्फत बजेट ल्याएका हुन्। बुधबार प्रदेश सभामा नीति तथा कार्यक्रम पेश भएपछि रात दिनै प्रदेश सभाको बजेट अधिवेशन अन्त्य गरिएको थियो। बिहीबार मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेशको आर्थिक अध्यादेश 2080 र कोशी प्रदेश विनियोजन अध्यादेश 2080 जारी गरेका हुन्। तर अल्पमतमा रहेको सरकारले अध्यादेशबाट ल्याएको बजेट कार्यान्वयन हुने वा नहुने भन्नेमा अन्योल कायमै छ। संविधानको धारा 202 बमोजिम प्रदेश सरकारले प्रदेश सभा सक्रिय नभएको अवस्थामा ल्याएको अध्यादेश ऐन सरह मान्य हुने उल्लेख छ। तर त्यसका लागि अध्यादेश जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पेश भएर प्रदेश सभाबाट स्वीकृत गराउनुपर्छ। नभए प्रदेश सभाको बैठक बसेको 60 दिनपछि स्वत निष्क्रिय हुनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्थानीय उत्पादन बढाएर कृषिमा आत्मनिर्भर बनाउन कृषिजन्य वस्तुमा मूल्य अभिवृद्धि कर लगाइएको बताएका छन्। सिंहदरबारमा नेपाल कृषि मेसिनरी व्यवसायी संघ, कृषक संघ लगायत कृषक संघको सामूहिक भेटका क्रममा अर्थमन्त्री महतले देशभित्र उत्पादन गरिरहेका उद्योगी कृषकलाई संरक्षण गर्ने र कृषिमा आत्मनिर्भर बनाउन कृषिजन्य वस्तुमा कर लगाइएको बताए। उनले करका कारण स्वदेशी उत्पादनमा नभई आयातित वस्तुमा मात्रै महँगो हुने र स्थानीय उत्पादनलाई असर नपर्ने जिकिर गरे। अर्थमन्त्री महतले करको दर लागू नहुँदै सुनियोजित रूपमा केही संगठित व्यापारीहरूले मूल्य वृद्धि गरेको बताए। यहाँको उत्पादनकर्ताहरू पनि प्रोत्साहित हुन्छन् र हामी आत्मनिर्भरतातर्फ चाहिँ उन्मुख हुन्छौँ भनेर नै यो हाम्रो मनसाय शुद्ध रूपमा यो स्थानीय उत्पादनलाई चाहिँ प्रोटेक्सन गर्ने हो। प्रोटेक्सन गर्ने धेरै उपायहरू छ, त्यसमध्ये कर पनि एउटा उपाय हो। भन्सारमा लगाउने हामीले भ्याट पनि लगाएको छौँ। भेटका क्रममा प्रतिनिधिहरूले आन्तरिक उत्पादनको संरक्षणको लागि सरकारको कदम स्वागत योग्य भएको भन्दै यस क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्नुपर्नेमा जोड दिएका थिए। बजार मापक नेप्से यो हप्ताको 5औं दिन उकालो लागेको छ। कारोबारको 5 दिन शेयर बजारमा 103 अङ्कको वृद्धि भएको हो। गएको आइतबार बजार खुल्दा 1939 बिन्दुमा रहेको शेयर बजार परिसूचक नेप्से आज बिहीबार 2042 बिन्दुमा पुगेको छ। नेप्से आज 5 अङ्कले बढेको छ। आज बजार बढे पनि कारोबार रकममा भने निकै कमी आएको छ। हिजो बुधबार 5 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएकोमा आज 270 कम्पनीका 78,96,000 किता शेयर 3 अर्ब 62 करोड 81 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 17 करोड 93 लाख रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै सिटी होटलको शेयर 10% र अभियान लघुवित्तको शेयर 9% बढेको छ। अब इन्टरनेशनल न्यूज। अस्ट्रेलियाली स्वतन्त्र सांसद लेडिया थोर्पेले सदन भित्रै आफूमाथि यौन आक्रमण भएको आरोप लगाएकी छिन्। बिहीबारको संसद बैठकमा रुँदै स्वतन्त्र सांसद लेडिया थोर्पेले आफूमाथि यौन टिप्पणी भएको र भर्याङमा भाग्नै नसकिने परिस्थिति सृजना गरिएको, केही शक्तिशाली पुरुषद्वारा गलत नियतले छोइएको र यौन प्रस्ताव गरिएको दावी गरेकी छिन्। लिबरल पार्टीका सांसद डेभिड भानले आफूमाथि यौन दुर्व्यवहार गरेको पीडित थोर्पेको आरोप छ। डेभिडलाई उनको दलले निलम्बन समेत गरिसकेको छ। उनले आफूमाथि आधारहीन आरोप लगाइएको बताएका छन्। आफूमाथि लगाइएको आरोपबाट आफू चकित भएको उनले उल्लेख गरेका छन्। आफूमाथि भएको यौन आक्रमण बारे बताउँदै पीडितले आफू सदनबाट बाहिरिने बेलामा सधैँ सर्वप्रथम सोस्तरी ढोकाबाट
छिर्ने र भर्याङ र वरपर केही पुरुष नभएको निर्क्युल गरेर मात्र हिँड्नुपर्ने परिस्थिति उत्पन्न भएकाले संसद भवन नै महिलाका निम्ति असुरक्षित रहेको गुनासो गरिन्। यो घटनाको संसदीय अनुसन्धान हुने भएको छ। अब स्पोर्ट्स न्यूज। किर्गिस्तानमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा पुरुष भलिबल नेसन लिग खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। बिहिबार काठमाडौँमा नेपाल भलिबल सङ्घले एक कार्यक्रमको आयोजना गरी नेपाली टोलीलाई विदाई गरेको हो। नेपाली टोलीलाई राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत सङ्घका पदाधिकारीले विदाई गरेका थिए। विदाई कार्यक्रममा राष्ट्रिय पुरुष भलिबलका मुख्य प्रशिक्षक जगदीश भट्टले उत्साहको रूपमा प्रतियोगितामा भाग लिने भन्दै यसले एसियाली खेलकुदको तयारी समेत हुने बताए। उनले विगतमा खेलेको टिमभन्दा बलियो टिमसँग खेल्ने भन्दै सिक्ने अवसर प्राप्त हुने जिकिर गरे। हामीलाई म्याचको एक्सपिरियन्स हुने र यो म्याच खेलिसकेपछि हामीले म्याचमा दौरानमा भएका कमी कमजोरीहरूलाई हामीले ट्रेनिङको दौरानबाट ट्रेनिङको एउटा माध्यमबाट करेक्सन गरेर अगाडिको जुन हामी टुर्नामेन्ट खेल्न गइरहेछौँ र एसियन गेमको प्रिपरेसन छ त्यसको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै पुरुष भलिबलका कप्तान हरिहजुर थापाले अहिलेको प्रतियोगितामा मजबुत टिम रहेकाले चुनौती रहे पनि चुनौतीसँग लडेरै आउने बताए। तर पनि हामी चुनौतीसँग लडेरै आउँछौँ भन्ने मनोबलका साथ अगाडि बढेका छौँ। 7 जना नयाँ छ, हामीसँग नयाँ खेलाडी र पुरानो खेलाडी, पुरानोको एक्सपिरियन्स र नयाँको जोस जागर एकजुट मिलाएर खेल्न सकेको खण्डमा हामी 4 जना नयाँ भाइहरू हाम्रो छ, नयाँ राम्रो छ अहिले जे होस्। अनि तिनीहरू र पुरानोको अनुभव एक्सपिरियन्स गरेर खेल्न पाएको खण्डमा तालमेल मिलाउन सकेको खण्डमा हामी पकडै हुन्छौँ जस्तो लाग्छ मलाई। काभा नेसन लिगमा नेपालसहित 7 टोलीले सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा नेपालसँगै आयोजक किर्गिस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, इरान र तुर्कमेनिस्तान रहेको छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आगामी जुन 18 देखि 25 सम्म हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। ओलीलाई एक्ल्याउन प्रचण्ड, माधव, उपेन्द्रदेखि विप्लवसम्म मिलेर समाजवादी मोर्चा घोषणाको तयारी। पार्टी एकता गर्ने रणनीति, सत्तामा टिकिरहने प्रधानमन्त्रीको दाउ। प्रतिबन्धित 1xBet को विज्ञापन गरेको आरोपमा चर्चित कलाकार सहित 8 जना पक्राउ। अरबौंको अवैध कारोबारलाई प्रोत्साहन गर्न भूमिका खेलेको आरोपमा मुद्दा। अल्पमतको सरकार चलाइरहेका कोशी प्रदेशका मुख्यमन्त्रीद्वारा अध्यादेश मार्फत 36 अर्बको बजेट सार्वजनिक। विपक्षीको बहिष्कार, भोलि 6वटै प्रदेशको बजेट आउने। अस्ट्रेलियाको संसदमै सिनेटमाथि यौन आक्रमण। सांसद डेभिड भानले यौन दुर्व्यवहार गरेको लिडिया थोर्पेको आरोप। घटनाबारे संसदीय अनुसन्धान गरिने। र किर्गिस्तानमा आयोजना हुने काबा पुरुष भलिबल नेसन्स लिग खेल्ने नेपाली टोलीको विदाई। नेपाल सहित 7 टोलीको सहभागिता रहने। प्राइम न्यूज अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि दमलाको साथमा। प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोला। नमस्कार।